यो बनी राखेको ग्राउन्ड अब सबै यता साइड साइडमा फ्लावरहरू रुखहरू रोपे अझ राम्रो हुन्थ्यो अनि सबैजनाले आएर मर्निङ वाक योगाहरू गर्न पाए. मैले त उहाँलाई यो देशकै सबभन्दा उत्कृष्ट नेताको रूपमा चिन्छु. एकदम रमाइलो छ, खुसी छ होइन, आफ्नै नेपालप्रति काम गर्नु पाउँदा एकदम गर्व लागेको छ मलाई पनि. विभिन्न पार्टीका मान्छेहरूले एकले अर्कोलाई गाली गर्ने फोहोरी मञ्च बनाएका थिए, एक आपसमा गाली गरेर. अब यहाँ मेयर बालन शाह आएपछि यो चाहिँ खुला मञ्च खुला रहने सबैको लागि, यो सफा रहने, स्वच्छ रहने, हराभरा बनाउने भन्ने कुरो साह्रै राम्रो कुरो. म अभियसली आउँछु अब यो पछि बनिसकेपछि, पछि अब यहाँ घुम्न आउँछु, फोटोहरू खिच्न हुन्छ नि. युवा होइन तर बालनको जस्तो सोच हुने र छवि हुने मान्छे चाहिँ आवश्यकता छ. अरू त्यस्तै बालन जस्तो युवा त छन् छन् चाहिँ होइन, तर त्यस्तो गर्ने खालको चाहिँ छैन. तोर डाँकाको देश जस्तो भयो क्या, यो त डाँकाले राज्य गरेको देश भयो. यो भन्न चाहन्छु भने तपाईँ अगाडि बढ्नु होला, तपाईँलाई साथ सबै जनताहरूले दिनेछन्. अब तपाईँले नै हाम्रो देशको विकास गर्ने हो, हाम्रो देशलाई बचाउने तपाईँले नै हो. पहिला चाहिँ अब फ्यान, अहिले ठुलो डायट फ्यान. बालनसालाई धेरै धेरै धन्यवाद, उहाँ धेरै राम्रो हुनुहुन्छ. अब चाहिँ सशक्त पार्टी बनाएर गए हुन्छ बालन शाहजी, किनभने अब त बालनजीले जहाँ उल भनिदियो त्यहीँ चाहिँ चुनाव जित्ने, 77 जिल्लामा चुनाव जित्ने सम्भावना देखिया छ. त्यसैले यो चाहिँ जुन चाहिँ यो यी पार्टीहरू छन्, भइरहेका पार्टीहरू छन्, एकदमै चोर र डाँका रहेछन्. नयाँ आएको पार्टी पनि त्यसैको भाइ पार्टी रहेछ, भोलि त्यसैको दाई पो हुने हो कि थाहा छैन अझ. बालनले चाहिँ पार्टी बनाउँदा राम्रो, अब सबै जिल्लामा चाहिँ उम्मेदवार उठाउनु पर्छ, प्रधानमन्त्री हुनुपर्ने भयो. नमस्कार दर्शकबिन, तपाईँहरू अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म छु सरिता अर्याल. आज हामी छौँ काठमाडौँको खुल्ला मञ्चमा छौँ. यस खुल्ला मञ्च तपाईँहरूलाई अवगत नै भइसकेको छ होला, खुल्ला मञ्च अब जनताका लागि, सर्वसाधारणको लागि खुल्ला रूपमै खोलिने भएको छ. यस खुल्ला मञ्चमा विभिन्न खालका कामहरू भए, कहिले यस खुल्ला मञ्चमा बसपाक बनाइयो त कहिले यस खुल्ला मञ्चमा विभिन्न खालका टहराहरू राखेर व्यापार व्यवसाय चलाइयो, र कहिले यो खुल्ला मञ्चमा बालन शाहले पनि यस खुल्ला मञ्चमा बेसमेन्ट पार्किङ बनाउने भनेर निर्णय लिनुभएको थियो, तर त्यस निर्णयदेखि बालन शाह पनि पछि हट्नु भएको छ. र काठमाडौँ महानगरपालिकाका 27 र 28 वडा नम्बरका वडा अध्यक्षहरूलाई पनि यस खुल्ला मञ्चको जिम्मा दिएको थियो, तर यस खुल्ला मञ्च अब सर्वसाधारणका लागि खुल्ला रूपमै रहने निदो भइसकेको छ. त्यसैले आज यहाँ विभिन्न कामहरू भइसकेका छन्, तपाईँहरूलाई हामी देखाउँदैछौँ. यहाँ विभिन्न खालका दुबोहरू रोपेर यस खुल्ला मञ्चको चौरलाई हरियाली बनाउने कोसिस गरिएको छ, र यहाँ विभिन्न दोजरले पनि कामहरू गरिरहेको छ. जनताका लागि खोलिएको खुल्ला मञ्चको निर्णय जनतालाई के कस्तो लाग्छ, उहाँहरूको प्रतिक्रिया लिने छौँ. यस भिडियो सामग्रीलाई अन्त्य समेरेर साथ दिनुहोला. नमस्कार तामाङ, आज हामी खुल्ला मञ्चमा छौँ. खुल्ला मञ्चमा अब यो खुल्ला मञ्च नै राख्ने भनेर यहाँ विभिन्न खालको कामहरू भइरहेको छ, तपाईँहरूले काम गरिरहेको देखेँ. कति भयो तपाईँहरू यहाँ काम? हामी एक महिना जति हुन लाग्यो. हजुर, हामी यहाँ सरसफाइ, घाँस काट्ने, ढुङ्गा फाल्ने, त्यस्तै हो, अनि रोप्ने, फुल बिरुवाहरू रोप्ने, त्यति हो. कस्तो लाग्यो हजुरलाई चाहिँ जुन यो निर्णय छ खुल्ला मञ्च, खुल्ला मञ्चकै रूपमा बनाउने? एकदम राम्रो, राम्रो अभियान. हजुर, अहिले तपाईँले यो जुन खुल्ला मञ्चको लागि योगदान दिइरहनु भएको छ होइन, त्यसमा काम गरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो? एकदम रमाइलो छ, खुसी छ होइन, आफ्नै नेपालप्रति काम गर्नु पाउँदा एकदम गर्व लागेको छ मलाई पनि. काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहलाई चिन्नुहुन्छ? एकदम. पहिला चाहिँ अब फ्यान, अहिले ठुलो डायट फ्यान. हजुर, पहिला उहाँले काठमाडौँ सहरलाई व्यवस्थित होइन, एउटा सरसफाइ, एउटा काठमाडौँ सहरलाई व्यवस्थित बनाउनलाई विभिन्न काम गर्नुभएको छ, कस्तो लागिरहेको छ? एकदम राम्रो, एकदम खुसी. हजुर, भनेपछि यो देशको राजनीतिमा बालन शाह जस्तो युवा चाहिँ कतिको आवश्यकता रहेछ? बालन शाहको धेरै आवश्यकता छ. एक दाजु हुनै पर्छ, तर युवा होइन तर बालनको जस्तो सोच हुने र छवि हुने मान्छे चाहिँ आवश्यकता छ. अरू त्यस्तै हो, बालन जस्तो युवा त छन् छन् चाहिँ होइन, तर त्यस्तो गर्ने खालको चाहिँ छैन जहाँसम्म लाग्छ मलाई. हृदयदेखि नै धन्यवाद, थ्याङ्क यू. यो खुल्ला मञ्च जुन आजदेखि अब अहिलेदेखि अस्तु केही 7 दिन अगाडिदेखि चाहिँ एउटा निर्णय आएको छ, अबदेखि चाहिँ यो सर्वसाधारण जनताको लागि नै खुल्ला रूपमा रहने भन्ने निर्णय आएको छ, तपाईँलाई कस्तो लाग्यो? यो त राम्रै भयो नि. कहिले यसमा अब कहिले पार्किङ बनाइयो तपाईँलाई थाहा छ होला होइन, यसमा बस पार्क बनाइयो, कहिले कहिले यसमा के गरिने भन्ने खालका निर्णय आयो, तर खुल्ला मञ्च चाहिँ खुल्ला रूपमै रहनुपर्छ भनिन्छ, तपाईँ के भन्नुहुन्छ? म पनि खुल्ला चाहिँ खुल्लै रहनुपर्छ यो भनेर मेरो भनाइ चाहिँ राज्यको गहना भन्ने नै यति नै छ होइन, गाउँलेहरू
टुसुक्क पनि बस्न पाउँदैनन् अब यहाँ चाहिँ खेल मैदान अब कहिले काहीँ आएर यसो बस्ने साथीभाइहरु भेटघाट गर्ने अवस्था सिर्जना भयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रै हुन्छ विभिन्न पार्टीका मान्छेहरुले एकले अर्कोलाई गाली गर्ने फोरी मञ्च बनाएका थिए एक आपसमा गाली गरेर अब यहाँ मेयर बालन शाह आएपछि यो चाहिँ खुला मञ्च खुला रहने सबैको लागि यो सफा रहने स्वच्छ रहने हराभरा बनाउने भन्ने कुरो साह्रै राम्रो कुरो यो अत्यन्तै सान्दर्भिक साह्रै राम्रो यो विकासको चाहिँ महत्त्वपूर्ण खुड्किला भन्नपर्छ यसलाई मेयर बालन शाहले एउटा निर्णय पनि लिनुभएको थियो यहाँ बेसमेन्ट पार्किङ गराउँछु भनेर उहाँले हतारमा एउटा निर्णय पनि लिनुभएको थियो तर पछि हट्नुभयो त्यो कुरा त्यो कुरामा तपाईँ होइन त्यो ठिकै छ बेसमेन्ट पार्किङ पनि हो ठिकै हो बेठिक त होइन यो साँगुरो ठाउँमा पार्किङ चाहिँ जरुरी हो तर यो कल्चर यहाँको जुन कल्चर छ कल्चर नमासिने हिसाबले हो भने त ठिकै हो अब यो कल्चर नै मासिने हिसाबले यो जुन उपत्यकाको कल्चर हो त्योसँग त्यो नै मासिने हिसाबले बनाउने बनाउँदा उचित होइन त्यसैले ठिकै छ न कुनै ठाउँ अरू ठाउँ पनि हुनसक्छ पार्क पार्किङ बनाउने यहाँ नबनाउँदा राम्रै हो त्यो राम्रै निर्णय हो जग्गा दिनमा कहिले पार्किङ बनाइयो कहिले यहाँ बसपाक बनाइयो कहिले के बनाइयो होइन विभिन्न खालका टहराहरू पनि थिए यहाँ त हिजोको दिनमा खुल्ला मञ्चमा त्यस्तो बनाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो त साह्रै नरमाइलो यो त के भने चोर र डाँकाको देश जस्तो भयो क्या यो त डाँकाले राज्य गरेको देश भयो यो जम्मै जुवाए पनि चोरै चोर डाँकै डाँका हो यहाँ चाहिँ एयरपोर्टबाट हात्तीका हात्ती सुन ल्याउँदा रहेछन् मान्छे जति बेचेर विदेशमा भएको मान्छे यहाँ ल्याउनु पर्ने उल्टो मान्छे बेचेर चाहिँ विदेश पुर्याउँदो रहेछन् शरणार्थी बनाएर अब यो जम्मै उहाँ लड्यो यो राजा महेन्द्रले भूमि सुधार लागेर चाहिँ लगाएर चाहिँ सबै जमिन देशभरिको जमिन चाहिँ जुन अधिग्रहण गरेको थियो क्षतिपूर्ति तिरेर त्यस्तो जमिन पनि जम्मै यो के अरे यो जफत गरेको भनेर चाहिँ लुटेर खाएछन् जस्तै ललिता निवास यो के अरे यो त धेरै ठाउँ यो चाहिँ यो बाल मन्दिरदेखि लिएर अब यो पनि लुटेराहरूले लुटेर खाइरहेको अब अहिले लुटेराहरूलाई चाहिँ हटाएर चाहिँ नगरपालिकाले गर्न खोजेको छ यो चाहिँ स्वच्छ काम हो काठमाडौँ महानगरपालिकामा मेयर बालन शाह आइकन चाहिँ होइन विभिन्न खालका चेन्जेसहरू भएका छन् होइन उहाँले सहरलाई व्यवस्थित बनाउन विभिन्न काम गर्नुभएको छ तपाईँलाई कस्तो लाग्छ धेरै राम्रो जस्तो खोलालाई जुन खोलेर चाहिँ खोला बनाउन लाग्नु भएको छ त्यो साह्रै राम्रो त्यो किनभने संसारको विकसित देशहरूको सहरहरूमा जम्मै खोला कहीँ छोपिँदैन खोला बग्न दिइन्छ खोलाको अब यो सडकको आडमा चाहिँ ढल बनाइन्छ छुट्टै खोला छुट्टै सफा होइन अहिले त सहरको बिचबिचमा चाहिँ खोलाहरूमा तपाईँको जहाज डुङ्गा चलाउने पानी जहाज चलाउने चलन पनि आइरहेको छ टुकुचा पनि खोल्नपर्छ यहाँ त्यहाँ पनि यो माफियाहरूले भूमाफियाहरूले अपराधीहरूले क्याप्चर गरेका छन् जसरी कपन खोला खोलियो अब यो सामाखुसी खोला खोलियो त्यसरी नै टुकुचा खोला पनि खोल्नुपर्छ त्यो पनि खोला हो यहाँ अपराधीहरूले अनेक नाउँ गरेर देश लुटेर जुन खान लाग्छन् अब यो लुटेर खाने कुरो बन्द गर्नुपर्छ यी अपराध बालन शाहलाई धन्यवाद काम अगाडि गर्दै जाम यो राम्रो छ अगाडि रोकिनु भएन सब जनता साथमा छन् अब चाहिँ सशक्त पार्टी बनाएर गए हुन्छ बालन शाहजी किनभने अब त बालनजीले जहाँ उल भनिदियो त्यहीँ चाहिँ चुनाव जित्ने 77 जिल्लामा चुनाव जित्ने सम्भावना देखिया छ त्यसैले यो चाहिँ जुन चाहिँ यो यी पार्टीहरू छन् भइरहेका पार्टीहरू छन् एकदमै चोर र डाँका रहेछन् नयाँ आएको पार्टी पनि त्यसैको भाइ पार्टी रहेछ भोलि त्यसैको दाई पो हुने हो कि थाहा छैन अझ बालनले चाहिँ पार्टी बनाउँदा राम्रो अब सबै जिल्लामा चाहिँ उम्मेदवार उठाउनु पर्छ प्रधानमन्त्री नै हुनुपर्ने भयो यो चौपट भइसक्यो देश त हस् एकदमै राम्रो लागिरहेको छ खुसी छौँ हामी के गर्ने विचार छ त यो खुल्ला मञ्च खुलिसकेपछि हामी यहाँ बिहान आएर एक्सर्साइज अनि खेल्ने क्रिकेटहरू खेल्ने फुटबलहरू खेल्ने अनि त्यस्तै दगुर्ने काठमाडौँको यो व्यस्त कोलाहल सहरभित्र एउटा खुल्ला मञ्च यस्तो खुल्ला चौर पाउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ एकदमै खुसी लागिरहेको छ हामीलाई एकदमै भइरहेको छ अहिले काठमाडौँ यो महानगरपालिका विभिन्न ठाउँमा विभिन्न अनेकन कामहरू भइरहेका छन् यो कसले गरेको थाहा छ थाहा छ बालेन्द्र शाह मैले त उहाँलाई यो देशकै सबभन्दा उत्कृष्ट नेताको रूपमा चिन्छु उहाँले खोलाहरू बनाउनु भयो अहिले लाइटिङवाला
रोडहरू बनाइराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ, अहिले सबैको सबैको मन मस्तिष्कमा बस्न सक्नु भएको छ अहिले देशैभरको। देशमा त अब युवाले देश चलाउनु पर्छ, बुढाहरूलाई देशबाट निकाला गर्नुपर्छ भन्न चाहन्छु। अन्तिमलाई अन्तिममा म के भन्न चाहन्छु भने बालेन र शाह मेयर साहबलाई म के भन्न चाहन्छु भने तपाईँ अगाडि बढ्नु होला, तपाईँलाई साथ सबै जनताहरूले दिनेछन्। अब तपाईँले नै हाम्रो देशको विकास गर्ने हो, हाम्रो देशलाई बचाउने तपाईँले नै हो भन्न चाहन्छु, धन्यवाद। त्यसले अब पहिलेका राजा महाराजाहरूले जुन चाहिँ यो जमिन काठमाडौँको यो व्यस्त सहर र त्यो पनि एकदम उर्वर भूमि हो, यो हामीले सुनेअनुसार यो उर्वर भूमिलाई यसरी संरक्षित गरेर राख्नु र हाम्रो पुस्तासम्म हामीसम्मलाई हस्तान्तरण गर्नु नै एउटा ठुलो कुरा हो र अब हाम्रो कर्तव्य हुन जान्छ। अहिलेको यहाँको स्थानीय सरकार अथवा यहाँको सङ्घीय सरकार प्रदेश सरकार कसको मातहतमा छ यो मलाई थाहा छैन, तर यसको संरक्षण हुनुपर्छ, खुला मञ्च जनताकै निम्ति हो भने चाहिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले खुल्ला मञ्चमा बेसमेन्ट पार्किङ गर्ने भन्ने निर्णय लिनुभएको थियो, तर त्यो निर्णयदेखि उहाँ पछि हट्नु भएको छ, के भन्नुहुन्छ तपाईँ? अब त्यो विषयमा मलाई ठ्याक्कै जानकारी छैन, तर एकपटक सुनेको चाहिँ हो तपाईँ जस्तै अनलाइन मिडियाहरूमा अब अन्डरग्राउन्ड चाहिँ पार्किङ बन्ने भन्थे, अब त्यो बन्ने पनि ठिकै हुन्थ्यो, तर अझै राम्रो अब खुला मञ्च भयो भने अब यो क्षेत्रमा यस्तो जनताले प्रत्यक्ष रूपमा आफ्ना कार्यक्रम राख्न सक्ने होइन, अब विभिन्न सङ्घ संस्थाहरूले राख्नुपर्छ, भोलि राजनैतिक दलहरूले पनि कार्यक्रम राख्दछ, यी विषयहरूलाई अब जनताका विषयहरू उठान गर्नका निम्ति र अब राज्यसँग सम्बन्धित विषयहरूलाई जनतामाझ पुर्याउनका निम्ति र तपाईँहरूको आम सञ्चारको माध्यमबाट त्यसका निम्ति सहयोगी भूमिका नै हुन्छ र अब सकेसम्म त्यो निर्णय अब बालेनजीले आफ्नो जनता र यहाँको स्थानीय बासिन्दाहरूको हकितकै निम्ति चाहिँ फिर्ता लिनुभएको होला। पार्किङको चाहिँ अलिक समस्या मैले देखिराखेको छु, किनकि अब यो दरबार मार्गदेखि लिएर न्यु रोड क्षेत्रमा पहिलाको भन्दा व्यवस्थित गर्न खोजेको चाहिँ देखिन्छ, अब तर दरबार मार्गतिरका व्यवसायीहरूको अहिले गुनासोहरू के छ भने पहिला पार्किङ हुँदा चाहिँ उहाँहरूको व्यापार बढेको थियो, अहिले चाहिँ पार्किङै गर्न नदिने भएर यो घट्यो, हामी अब सटरै बन्द गरेर जानुपर्ने स्थिति आयो, हजुर त यो विषयमा चाहिँ सोच्नुपर्छ, उहाँले पार्किङको विषयमा चाहिँ सोच्नुपर्छ, यहाँ हुँदैन भने कहीँ अन्त भए पनि पार्किङ चाहिँ हुनुपर्छ, खुल्ला मञ्च नै रहनुपर्छ, नेपाल नेपाल नै रहनुपर्छ, नेपाललाई कसैले स्विजरल्यान्ड कसैले यो बनाइदिन्छु त्यो बनाइदिन्छ हुँदैन, नेपाल जुन नेपाल थियो त्यो नेपाल हुनुपर्छ, त्यस्तै गरी खुल्ला मञ्च जुन थियो त्यो खुल्ला मञ्च हुनुपर्छ, कसैले यसमा गिद्दे नजर लगाउनु र आफ्नो निहित व्यापारिक व्यावसायिक फाइदाको निम्ति चाहिँ अगाडि बढ्नु त्यो चाहिँ राज्य र राष्ट्रका निम्ति नराम्रो कुरा हो र खुल्ला मञ्च नै हुनुपर्छ। त्योभन्दा सबै जनताले अब युज गर्न पाओस्, मर्निङ गरेर योगा गर्नु त्यो सबैको हेल्थको लागि राम्रो हुन्छ, त्यो अब यसलाई सुन्दर बनाए राम्रो हुन्छ, त्यो कमला यो काठमाडौँको व्यस्त सहरभित्र यो खुल्ला मञ्च खुल्ला पाउँदाखेरि एकदम राम्रो, सबै कामहरू हुन्छ नि, सबै त भन्न चाहदिनँ, केही केही त नराम्रोहरू नि हुन्छ, राम्रो पछिको नराम्री नि हुनसक्छ, त्यो हुनसक्छ केही भन्दिनँ, तर उहाँको दुइटै पछि राम्रो नि छ नराम्रो नि छ, हजुर त्यही हो। लाइक यो न्यु रोडभरि उहाँले गेट बनाइसकेको छ नि, त्यो सबै हामी जनताको लागि हो, अनि कति स्टोरहरू सानो सानो स्टोर फुटपाथमा राखेको स्टोरहरू हटाएको त्यो हाम्रै लागि हो, सबै जनताहरूले बुझ्दै हुन्थ्यो, त्यो चाहिँ लाग्छ मलाई, हजुर। यो बनिरहेको ग्राउन्ड अब सबै यता साइडमा फ्लावरहरू रुखहरू रोपे अझ राम्रो हुन्थ्यो, अनि सबैजनाले आएर मर्निङ वाक योगाहरू गर्न पाए, म अभियसली आउँछु अब यो पछि बनिसकेपछि पछि अब यहाँ घुम्न आउँछु, फोटोहरू खिच्न हुन्छ नि, अब मेरो घर त सोइङबुङमा छ अनि सधैँ आउन नमिले नि, कहिले काहीँ चाहिँ आउने अवश्य आउने छु, हजुर बालन सरलाई धेरै धेरै धन्यवाद, उहाँ धेरै राम्रो हुनुहुन्छ। होइन बस पार्क नि अब नराम्रो त होइन, यहाँ आएर एक ठाउँबाट बस चढेर जानलाई अहिले मान्छेहरूलाई मलाई नै उता परबाट आइरहेछ, बस चढेर बिचमा रोक्दैन रोक्दैन, अनि ऊ उतातिर आएर अनि यो भन्ने गन्तव्य स्थान नै छैन, अनि बस चढ्न आउन टाढै छ, एक ठाउँमा व्यवस्थित तरिकाले बस चलाउने ठाउँ भइदियो भने चाहिँ त्यो नि सजिलो हुन्छ, त्यो त सहज एक ठाउँ व्यापार व्यवसाय अनि
बस पार्क टोयलेट मान्छेहरुलाई अब सार्वजनिक टोयलेटहरु कोही त पैसा तिर्न नसक्ने उ गर्ने हुन्छन् पैसा अनि त्यसपछि यसो पानी परेको बेलामा ओत लाग्ने ठाउँहरु त्यस्तो चाहिँ एकदम चाहिन्छ त्यो त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई काठमाडौँको व्यस्त कोलाहल सहरभित्र एउटा चौर जुन चौरमा चाहिँ तपाईँहरू एक्सर्साइज गर्न पाउनुभयो अनेक तरका विभिन्न अब चौर खुल्ला चौर भनौँ न खुल्ला मञ्च भइसकेपछि चाहिँ अब यो कतिको सहज होला अब सहज त अब धेरै मान्छे भएपछि सहज हुँदैन तैपनि आफूले अब सहज तरिकाले जसले मैले गर्न नपाएँ अर्को मान्छेले गरेर उसको परिवार जान परिवार सुखसँग त्यहाँ यसो केही काम गरेर गर्न पायो भने नै त्यही नै राम्रो हुन्छ नि त्यो उसको सबैजना एउटाको परिवार बाँच्यो भने हुन्छ त्यहाँनिर खुला परिवार खुला उसमा व्यापार गर्ने ठाउँमा भयो भने हजारजना मान्छेहरू बाँच्छन् त्यही हो त्यही नै हो।